नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल बीएलएलबी कोर्समा। र आज हामीले युनिट 3 को ट्रेडिसनल ल्यान्ड टेन्डर सिस्टम इन नेपाल अन्तर्गत युनिट 3.9 को जमिनदारी एन्ड तालुकदारी फ्युडलिस्टिक ल्यान्ड ओनरशिप सिस्टमको बारेमा पढ्न गइरहेको छौं। अनि भिडियोमा अगाडि बढौं। जमिनदारी एन्ड तालुकदारी फ्युडलिस्टिक ल्यान्ड ओनरशिप एकोर्डिङ टु महेश चन्द्र रेग्मी ल्यान्ड ओनरशिप इन नेपाल पेज नम्बर 106। डिस्पाइट फोनेटिक सिमिलारिटी, जिमिदार अफ नेपाल तराई शुड नट बी कन्फ्युज्ड विथ जमिनदार अफ इन्डिया। यो भनेको फोनेटिक्स भनेर हामीले अब फर्स्ट सेमिस्टरमा पनि पढेको तपाईले याद होला हैन। साउन्डको सिमिल्यारिटी हुन्छ नि, जिमिदार जमिनदार सुन्दा त उस्तै हुन्छ, तर पनि त्यो नेपालको तराईको जिमिदार र अनि इन्डियाको जमिनदारसँग के हुनु हुँदैन भन्दाखेरि उस्तै मान्नु हुँदैन, कन्फ्युज्ड हुनु हुँदैन। द टर्म जिमिदार इज डेरिभ फ्रम द अरेबिक टर्म है। अरेबिक टर्म जिम्मेदार और फङ्सनरी। जिम्मेदार भनेको केबाट आएको भन्दाखेरि अरेबिक टर्मबाट आएको जिम्मेदार भनेर भनिन्छ, जसलाई कसैले यदि कुनै कुराको लागि जिम्मा दियो भने त्यसलाई जिम्मेदार हैन, जिम्मा लिने मान्छेलाई जिम्मेदार भनिन्थ्यो, त्यसबाट जिम्मेदार भनेर आएको। वेयर इज इन्डियन टर्म जमिनदार इज अफ पर्सियन ओरिजिन एन्ड मिन्स अ ल्यान्ड ओनर। भने इन्डियन टर्ममा जुन जमिनदार भनिन्छ त्यो भनेको पर्सियन ओरिजिन हो र त्यसको अर्थ हुन्छ ल्यान्ड ओनर। भनेपछि यहाँ के भन्न सकिन्छ भन्दाखेरि जस्तै अब कुनै एउटा काम गर्छ, ल्यान्डसँग रिलेटेड काम गर्छ भने त्यसलाई जिम्मेदार भन्ने हो हैन। वा भनौँ न जिम्मेदार भन्ने शब्दबाट आएको जिम्मेदार भन्ने। भने यदि कसैले यदि ल्यान्ड ओन गर्छ हैन, ठुलो जमिनहरू ओन गर्छ भने त्यसलाई जमिनदार भनेर भनिन्थ्यो है। इन्डियन टर्म यो जमिनदार भनेको चाहिँ पर्सियन ओरिजिनबाट आएको हो। ड्युरिङ द 18th सेन्चुरी देयर वेयर जमिनदार्स बोथ इन इन्डिया एन्ड इन द तराई रिजन्स अफ नेपाल। 18th सेन्चुरीतिर जमिनदार भनेको इन्डियामा पनि थिए र तराईमा पनि थिए। द टर्म वाज युज टु डिनोट ल्यान्डलर्ड्स हुज राइट्स एक्सटेन्डेड ओभर ल्यान्ड्स अकुपाइड बाई नम्बर अफ पर्सन्स। त्यो टर्म भनेको चाहिँ त्यो ल्यान्डलर्डहरूलाई जनाइन्थ्यो जसले केही पर्सन्सहरूको मद्दतले के गर्थे भन्दा ल्यान्ड्सलाई अकुपाई गर्थे है। अनि जमिनदार र तालुकदारीको बारेमा बुझौँ। हियर आवर सब्जेक्ट म्याटर इज नट जमिनदार वा ल्यान्ड ओनर है, जमिनदारको बारेमा होइन, बट द जिम्मेदार अफ नेपाल तराई एन्ड तालुकदार अफ हिल रिजन्स। हियर जिम्मेदार और जिम्मेदारी एन्ड जमिनदार और जमिनदारी इज टेकन एज साइनोनिमस। हाम्रो सब्जेक्ट म्याटर भनेको जमिनदार भनेर होइन है, वा भनौँ या ल्यान्ड ओनर भनेर होइन, तर पनि हाम्रो टपिक भनेको के भन्दाखेरि जिम्मेदार नेपालको तराई रिजनका जिम्मेदार र हिल रिजनका तालुकदारको बारेमा हो। जिम्मेदार र तालुकदार भनेको उही हो हैन, तर पनि यहाँ जिम्मेदार वा जिम्मेदारी र जमिनदारीलाई यहाँ डिफ्रेन्सिएट गरिएको छैन है। यो टपिकमा तपाईहरुले मैले जमिनदारी भने पनि जिम्मेदारकै अर्थमा बुझ्नु होला है। द जमिनदारी वाज है, जिम्मेदारै भनेर बुझ्नु है, जमिनदार भन्यो भने द जमिनदारी वाज कन्फाइन्ड टु द तराई डिस्ट्रिक्ट एन्ड तालुकदारी वाज कन्फाइन्ड टु द हिल डिस्ट्रिक्ट अफ नेपाल। सेम काम हो, ट्याक्स उठाउने त्यस पछाडि रेभिन्यू कलेक्ट गर्ने काम हो, तर तराई रिजनमा जमिनदारी भनिन्थ्यो भने हिल रिजनमा तालुकदारी भनिन्थ्यो। द रेभिन्यू कलेक्टर्स फ्रम बिर्ता रकम जागिर एन्ड गभर्नमेन्ट अन ल्यान्ड वेयर कल्ड जमिनदार्स और तालुकदार्स। जस्तै पहिला त धेरै प्रकारका ल्यान्डहरू थिए हैन, गभर्नमेन्टले ओन गरेका ल्यान्डहरू धेरै थिए। त्यो ल्यान्डहरूलाई के गर्थ्यो भन्दाखेरि गभर्नमेन्टले पिपलहरूलाई के गर्न दिन्थ्यो भन्दाखेरि युज गर्नको लागि दिन्थ्यो र ट्याक्सहरू उठाउँथ्यो वा भनौँ रेभिन्यू उठाउँथ्यो। र त्यो रेभिन्यू कसको मार्फत उठाउँथ्यो भन्दाखेरि जमिनदारको मार्फत उठाउँथ्यो हैन। अनि अहिले त अब रेभिन्यू कसले उठाउने भनेर अब यो नगरपालिकाले नै प्रोभिजन गरेको अनुसार हामीहरूले अहिले उठाइन्छ हैन। अहिले जमिनदारीको सिस्टम छैन भने त्यति बेला रेभिन्यू कलेक्ट गर्नको लागि सजिलो होस् भनेर जिम्मेदारको व्यवस्था गरेको थियो है। दे वेयर generally empowered to deal with all aspects of land administration as well as rent collection। तिनीहरू भनेको ल्यान्ड एडमिनिस्ट्रेसनसँग सम्बन्धित सबै कुराहरू धेरै कुराहरूलाई डिल गर्थे र रेन्ट कलेक्सन पनि गर्थे। जस्तै ल्यान्ड एडमिनिस्ट्रेसनसँग भन्नाले के हुन्छ भन्दाखेरि जस्तै कसैको अब लाल पूर्जा दिलाइदिने हैन, कसैले यदि अब मानम रैकर ल्यान्डहरू हुन्छ नि, त्यो रैतीहरू भनिन्छन्, जसले अब रैकर ल्यान्ड युज गर्छन् कसैले भने तिनीहरूले रैती भन्छन् है। त्यो रैतीहरूले यदि ल्यान्ड छोडेर गयो भने त्यो जिम्मा लिने हैन, अनि ल्यान्डहरू अरूलाई दिने, अरूलाई काममा लाउने, त्यस पछाडि अरूबाट ट्याक्स उठाउने, धेरै कुराहरू तिनीहरू ल्यान्डसँग सम्बन्धित धेरै कुराहरू युज गर्थे है, वा भनौँ न एडमिनिस्ट्रेट गर्थे। इन काठमाडौँ भ्याली डिस्ट्रिक्ट रेभिन्यू अफिसेस युज टु कलेक्ट ल्यान्ड ट्याक्सेस डाइरेक्टली फ्रम ल्यान्ड ओनर्स। हामीले के भन्ने भन्दाखेरि तालुकदारी भनेको पहाड रिजनमा र जमिनदारी भनेको तराई रिजनमा थियो हैन, तर काठमाडौँमा के थियो भन्दा डिस्ट्रिक्ट रेभिन्यू अफिसले डाइरेक्टली ल्यान्ड ओनरबाट ट्याक्स उठाउँथ्यो है। ल्यान्ड ट्याक्सेसहरू कुनै यस्तो यो उसको युज गर्ने थिएन है, जमिनदारीको युज गर्ने थिएन। The Talukdari system in the hill districts emerged between 1820 AD, 1877 BS and 1837 AD, 1894 BS। यो भनेको 1820 AD र 1837 AD को बीचमा तालुकदारीको सिस्टम आएको हो भनेर भनिन्छ। When the revenue administration system was reorganized with the objective of extending its base to the village।
हो यो भनेको चाहिँ एडमिनिस्ट्रेसन यो कति बेला भन्दाखेरि वेन रेभिन्यू एडमिनिस्ट्रेसन सिस्टम वाज रिअर्गनाइज एन्ड अब्जेक्टिभ अफ एक्सटेन्डिङ इट्स बेस टु द भिलेज। यो भनेको कति बेला भयो भन्दाखेरि 1820 र अनि 1837 के भयो भन्दाखेरि इस्टाब्लिस भयो तालुकदारी सिस्टम भन्ने बुझिन्छ। किन भन्दाखेरि रेभिन्यूको जुन रेभिन्यू कलेक्ट गर्ने सिस्टम थियो त्यो भनेको गाउँ गाउँमा पुर्याउनु थियो होइन, अनि गाउँ गाउँमा अब ट्याक्सहरू कलेक्ट गर्न यो गाह्रो हुन्छ भनेर 1820 देखि 1837 को बिचमा यो रेभिन्यू कलेक्ट गर्न सजिलो होस् भन्ने अब्जेक्टिभले गर्दा यो तालुकदारीको सिस्टम आएको हो भन्न सकिन्छ। अनि द जमिनदारी सिस्टम वाज सिमिलरली मेड इन द तराई ड्युरिङ 1861 to 62 AD हो। यो भनेको तालुकदारी पहिला आएर रहेछ होइन, हिल्ली रिजनमा पहिला आएर रहेछ अनि बल्ल तराई रिजनमा आएर रहेछ भन्न सकिन्छ है। 1861 देखि 62 AD को बिचमा यो आएको हो भनेर भनिन्छ। यो महेशचन्द्र रेग्मीको ल्यान्ड ओनरसिप इन नेपाल भन्ने बुकको पेज नम्बर 106 बाट लिएको हो होइन। अब अगाडि जाम। जिम्मेदार एन्ड तालुकदार थस फङ्सन्ड एज इन्टरमिडिएरिज बिट्विन इन्डिभिजुअल ल्यान्ड ओनर्स एन्ड द रेभिन्यू एडमिनिस्ट्रेसन अफिस एट द डिस्ट्रिक्ट लेभल। डिस्ट्रिक्ट लेभलमा जिम्मेदार र तालुकदारले के गर्थे भन्दाखेरि यो ल्यान्ड ओनर है, ल्यान्ड ओनर थिमबाट के गर्थे भन्दाखेरि ट्याक्स उठाउँथे र रेभिन्यू एडमिनिस्ट्रेसन अफिसमा लगेर ट्याक्स के गर्थे जम्मा गर्थे। त्यही भएर के हुन्छ भन्दाखेरि यिनीहरूलाई इन्टरमिडिएरिजको रूपमा काम गर्थे भन्न पनि सकिन्छ है, बिचमा काम गर्थे क्या। यो के गर्थे भन्दाखेरि ल्यान्ड ओनरबाट ट्याक्स उठाउने अनि डिस्ट्रिक्ट लेभलमा कहाँ जाने भन्दा रेभिन्यू एडमिनिस्ट्रेसन अफिसमा गएर त्यो ट्याक्स बुझाउने। इट मिन्स दे वेयर अ भिलेज लेभल फङ्सनरी हु कलेक्टेड ट्याक्सेस फ्रम द पिपल एन्ड डिपोजिटेड टु द डिस्ट्रिक्ट रेभिन्यू अफिस हो। यो भइहाल्यो, पिपलबाट ट्याक्स उठाएर डिस्ट्रिक्ट रेभिन्यू अफिसमा के गर्थे भन्दाखेरि जम्मा गर्थे। द जमिनदार नट ओन्ली प्रोभाइडेड इन्सुरेन्स टु द गभर्मेन्ट फर रेभिन्यू कलेक्सन, ही अल्सो फङ्सन्ड एज अ सोर्स अफ एग्रिकल्चरल फाइनेन्स। ही वाज रिक्वायर्ड टु मेक अभाइलेबल सिड्स एन्ड अदर एग्रिकल्चरल रिसर्चेस एज फार एज पोसिबल टु पिजेन्ट्स हु ल्याक देम। जमिनदार भनेको यो इन्सुरेन्स होइन वा रेभिन्यू कलेक्सन गर्ने मात्र होइन कि तिनीहरूले एग्रिकल्चरल फाइनेन्सको सोर्सको लागि पनि फङ्सन गर्थे। जस्तै यदि कसैलाई सिड्सहरू चाहिन्छ, बिउ बिजनहरू चाहिन्छ भने बिउ बिजन उपलब्ध गराइदिने होइन। केही यदि एग्रिकल्चरल रिसर्चेसको यदि केही प्रब्लम छ भने यदि कसैलाई के छ भन्दाखेरि एग्रिकल्चरल रिसर्चेस भनेको जस्तै मलजल सिडहरू बिउ बिजन सबै कुराहरूको यदि कसैलाई ल्याक गरेको छन् वा कसैसँग कुनै पिजेन्ट्स भनेको काम गर्ने मान्छे है, यदि किसान भन्न सकिन्छ, अनि यदि पिजेन्टसँग त्यो छैन होइन भने तिनीहरूलाई उपलब्ध गराइदिने काम पनि जमिनदारहरूले गर्थे। मोर ओभर एज ट्याक्स कलेक्टर द जमिनदार वाज रेस्पोन्सिबल फर द मेन्टेनेन्स अफ ल्यान्ड रेकर्ड्स एन्ड द रजिस्ट्रेसन अफ ल्यान्ड ट्रान्सफर्स। यदि ल्यान्ड रेकर्ड राख्ने होइन, ल्यान्ड रेकर्ड राख्ने र यदि ल्यान्डको ट्रान्सफर हुन्छ भने त्यो ल्यान्ड ट्रान्सफरको रजिस्टर गर्ने काम समेत जमिनदारले गर्थे। हाउएभर दिस वाज नट ओन्ली सपोज टु मेक ट्याक्स कलेक्सन मोर इफिसियन्ट बट अल्सो टु इस्टाब्लिस इलाइट्स इन द पेरिफेरियल zone who rich in capital and loyal to the state would provide a boost to the central government in collecting taxes। यो भनेको ट्याक्स कलेक्सनलाई इफिसियन्ट बनाउनको लागि मात्र होइन कि त्यो पेरिफेरियल जोन जुन छ नि, अब छेउछाउको इलाकाहरू होइन, जस्तो अब अलि पुग्न नसकिने इलाकाहरूमा पनि यो इलाइट्सहरू स्थापना गर्नको लागि के गर्यो भन्दाखेरि यसले मद्दत गर्यो। जस्तै अब यो के गर्थे भन्दाखेरि यो अब धेरै जमिनदारी तालुकदारी भयो भने त के हुन्थ्यो भन्दाखेरि एकदमै सजिलो हुन्थ्यो नि, त्यहाँ गएर अब के हुन्थ्यो भन्दाखेरि ट्याक्सहरू कलेक्सन गर्नमा पनि बुस्ट मिल्थ्यो होइन। अनि त्यस पछाडि यदि कसैले केही चाहिएको छ केहीको निड छ भने पनि तिनीहरूले पुरा गर्थे र ठाउँ ठाउँमा इलाइट्सहरू स्थापना गर्नको लागि यसले मद्दत गरेको थियो होइन। अनि अगाडि जाम। द जमिनदार वाज अलोड टु रिटेन अ सर्टेन पर्सेन्टेज अफ ट्याक्सेस इन कम्पेन्सेसन फर हिज वर्क अफ ट्याक्स कलेक्सन। अब जमिनदारले ट्याक्स कलेक्सन गरेर त्यत्रो दुःख गरे पछाडि ट्याक्सको केही पर्सेन्टेज त पाउनु पर्यो होइन। फर्दर ही ह्याड अ क्लेम टु अ ल्यान्ड फ्री अफ चार्ज कल जिरायत हो। अघि नै हामीले कुरा गर्यो, सायद कुरा गरिएन होला, एउटा जिरायत भन्ने ल्यान्ड तिनीहरूले पाउँथे कि त्यो गरे पछाडि है, त्यो काम गरे बापत जुन के हुन्थ्यो भन्दाखेरि फ्री अफ चार्ज हुन्थ्यो, विच वाज लायबल बाई अदर्स, जुन कि अरूले काम गरिदिन्थे। के गर्थे भन्दाखेरि यहाँ अगाडि पढौँ। दिस सिस्टम सक्सिड इन एक्वायरिङ ल्यान्ड्स एन्ड इस्टाब्लिस जमिनदार्स अथोरिटी इन सच अ म्यानर द्याट इट ग्रेजुअली एज्युम द फर्म अफ प्रपर्टी। यो भनेको ती यस्तो तरिकाले एक्वायर गरे ल्यान्ड्स र जमिनदारको अथोरिटी यस्तो तरिकाले गरे कि त्यो भनेको एउटा प्रपर्टीको फर्मकै रूपमा आयो क्या, जिरायत प्रपर्टी भनेर गनिन लाग्यो। अनि यो भनेको अरूले काम गरिदिन्थे है, अगाडि भनेको छ अरूले फ्री अफ कस्ट काम गरिदिन्थे। जिरायत इज अ प्लट अफ ट्याक्सेबल ल्यान्ड एट्याच टु अ जमिनदारी होल्डिङ एज पार्ट अफ जमिनदारी रिम्युनरेसन। यो भनेको के भन्दाखेरि ट्याक्स लिन मिल्ने खालको एउटा ल्यान्ड हो, जुन भनेको के हुन्थ्यो भन्दाखेरि जमिनदारीले
के गर्थे भन्दाखेरि होल्ड गर्थे त्यो जमिनदारको रिम्युनरेसनको रूपमा हैन। अनि तिनीहरूले काम गरेको रूपमा यो भनेको जिरायत ल्यान्ड तिनीहरूले होल्ड गर्थे। इट मिन्स द जमिनदार वाज ओनर अफ द ट्याक्सेबल जिरायत ल्यान्ड्स एलोकेटेड टु हिम एज पार्ट अफ हिज रिम्युनरेसन। त्यसको रिम्युनरेसन भनेको के सेवा सुविधा हैन। हामीले अब रिम्युनरेसन अफ सुप्रिम कोर्टको जजेस भनेर पनि पढियो हैन। रिम्युनरेसन भनेको के भन्दाखेरि सेवा सुविधा, त्यो जमिनदारको रिम्युनरेसनको रूपमा जिरायत ल्यान्डलाई तिनीहरूले होल्ड गर्थे है। अनि इन जुन चाहिँ ट्याक्सेबल हुन्थ्यो त्यो पनि याद राख्नुहोस्, इन जिरायत ल्यान्ड अल एबल पर्सन्स were required to offer their services free of cost to him हो अघि भनेको कुरा आइहाल्यो, and to his assistant during sowing and harvesting season। जस्तै के हुन्छ भन्दाखेरि त्यो जिरायत ल्यान्डमा अरू जुन मान्छेहरू थिए तिनीहरूले फ्री अफ कस्ट त्यसको लागि काम गरिदिनु पर्थ्यो क्या। प्लान्टिङ गर्ने सिजनमा होस् या त्यसलाई हार्भेस्ट गर्ने भनेको त्यो जस्तै अब धान रोप्न होस् या त्यो धानलाई हार्भेस्ट गर्ने वा भनौँ धान उठाउने काट्ने टाइम हुन्थ्यो नि, त्यति बेलामा त्यो जिरायत ल्यान्डको जुन जिरायत ल्यान्ड हुन्छ नि त्यहाँ फलेका बिउ बिजनहरूलाई लगाइदिने अनि हार्भेस्ट गर्ने भनेको फ्री अफ कस्ट गरिदिनु पर्थ्यो क्या अरू मान्छेले। अनि यस्तै हो, यही कारणले गर्दा पनि पछाडि यो एबोलिस भएको हो। अनि आफ्टर द पोलिटिकल चेन्ज अफ 2007 विक्रमसम्म 2007मा पोलिटिकल चेन्ज भयो, सबैलाई थाहा छँदैछ। 1951 अहिले कन्फ्लिक्ट्स बिट्विन जमिनदार्स एन्ड पिजन्स बिगन इन सेभरल डिस्ट्रिक्ट्स एन्ड डिमान्ड फर द एभोल्युसन अफ द जमिनदारी सिस्टम ग्रेजुअली इन्क्रिज। अब पिजन्सलाई त के गरेको थियो भन्दाखेरि त्यो जमिनदारहरूले के गर्थे भन्दाखेरि अब फ्री अफ कस्ट काम गराउन लाउँथे। अब काम गराउन लाए पछाडि जहाँ पनि अत्याचार हुन्छ के हुन्छ भन्दाखेरि आवाज त उठ्छ, कन्फ्लिक्ट त हुन्छ। त्यो कन्फ्लिक्टले के गर्यो भन्दाखेरि एभोल्युसनको लागि जमिनदारी सिस्टमको एभोल्युसनको लागि डिमान्डलाई के गर्यो भन्दाखेरि डिमान्ड गर्न थाले तिनीहरूले, र ग्रेजुअली यो डिमान्ड भनेको इन्क्रिज भयो, एभोल्युसन गर्नै पर्छ, यो जमिनदारी सिस्टम हामीलाई ठिक भएन भनेर पिजन्ट्सहरूले रिभोल्ट गर्न थाले। इन 2010 भनेको 1953 AD 2010 VS द ल्यान्ड रिफर्म कमिसन एडभोकेटेड द एभोल्युसन Land Reform Commission advocated the abolition of the system on the ground that it had become a symbol of immoral exploitation। मोरालिटी नै नभएको एकदमै एक्सप्लोइट मात्र गर्न थाले। It suggested that the functions of land tax collection should be taken over by the government and जमिनदार्स would be permitted to retain the ownership of their जिरायत ल्यान्ड। अब यो जुन ल्यान्ड ट्याक्सको कलेक्सन छ त्यो भनेको गभर्मेन्टले नै फङ्सन गर्नुपर्छ र जमिनदारहरूलाई त्यो ओनरसिप अफ जिरायत ल्यान्डलाई आफैलाई सुम्पिनुपर्छ। अब त्यो जमिनदारले आफैले खेतीपाती गर्नुपर्छ भनेर 2010मा ल्यान्ड रिफर्म कमिसनले भन्यो हैन। अनि हाउएभर दिस रिकमेन्डेसन वेयर नट इम्प्लिमेन्टेड एट द्याट टाइम बट द गभर्मेन्ट फेल्ड नट टु एभोलिश द जमिनदारी सिस्टम विदाउट प्रोभाइडिङ फर अल्टरनेटिभ सोर्स अफ एग्रिकल्चरल क्रेडिट। अब के थियो भन्दाखेरि जमिनदारी मान्छेको त जमिनदारहरूको त अब ट्याक्स उठाउने मात्र होइन कि, जस्तै एग्रिकल्चरको लागि कसैलाई लोन चाहिएको छ भने लोनहरू उपलब्ध गराइदिने, सिड्सहरू उपलब्ध गराइदिने, धेरै प्रकारका त्यो कामहरू थिए नि। अनि फ्याट्टै त्यो यदि जमिनदारी सिस्टम एभोलिस हुन्थ्यो भने त ती कामहरूलाई गर्नमा गाह्रो हुन्थ्यो। त्यही भएर यो रिकमेन्डेसनहरू ठ्याक्क त्यति बेला चाहिँ इम्प्लिमेन्ट भएन होइन। गभर्मेन्टले अलि एभोलिस गर्दा यो अल्टरनेटिभहरू खोज्न गाह्रो हुन्छ भनेर त्यति बेला इम्प्लिमेन्ट गरेन। तर Finally, the Land Act 2021 BS contained provisions for the evolution of the Zamindari system in Nepal. Zamindars have been allowed to retain the ownership of the Jirayat lands assigned to them as the part of their compensation. फाइनल्ली के भयो भन्दाखेरि ल्यान्ड एक्ट 2021 आयो र त्यसमा के भयो भन्दाखेरि जमिनदारी सिस्टमलाई हटाउनु पर्छ भनियो र जमिनदारहरू है जसलाई जिरायत ल्यान्ड दिएको थियो त्यो तिनीहरूले नै राख्ने, तिनीहरूले नै खेतीपाती गर्ने, तिनीहरूको कम्पेन्सेसनको रूपमा त्यो तिनीहरूले आफैले खेतीपाती गर, अब तिमीहरूको लागि कसैले खेतीपाती गर्दैनन् भनेर ल्यान्ड एक्ट 2021 भूमि सुधार ऐन 2021 ले निर्णय गर्यो। विथ द एभोल्युसन अफ जमिनदारी ल्यान्ड ओनरशिप सिस्टम फ्युडलिस्टिक फर्म्स अफ ल्यान्ड कन्ट्रोल ह्याभ बिन अलमोस्ट कम्प्लिटली इराडिकेटेड इन नेपाल। हो इराडिकेट भयो भनेको हट्यो है। विथ द एभोल्युसन अफ जमिनदारी ल्यान्ड ओनरसिपको एभोल्युसन भए पछाडि, समाप्ति भए पछाडि फ्युडलिस्टिक फर्म्स अफ ल्यान्ड कन्ट्रोल पनि के भयो भन्दाखेरि त्यो समाप्त भयो। उखडा एक्ट 2021 है, उखडा एक्ट 2021 BS वाज इनेक्टेड इन द सेम इयर। त्यो इयरमा के भयो भन्दाखेरि उखडा एक्ट 2021 पनि आयो जसले के गर्यो भन्दाखेरि विच ह्याड एभोल्युस द उखडा ल्यान्ड सिस्टम फ्रम नवलपरासी, रूपन्देही, कपिल
कपिलवस्तु डिस्ट्रिक्ट। यो हामीले पहिले भनियो नि नवलपरासी अनि रूपन्देही र कपिलवस्तुमा उखडा ल्यान्ड सिस्टम थियो भनियो र 2021 को उखडा एक्टले के गर्यो भन्दाखेरि यो डिस्ट्रिक्टहरूबाट उखडा ल्यान्ड सिस्टम पनि हटाइदियो। र अब यति नै थियो आजको लागि। अब म यसलाई कन्क्लुड गर्छु हैन। अब जमिनदारी र तालुकदारी भनेको हामीले बुझ्नु पर्दा तालुकदारी भनेको हिल रिजनमा, जमिनदारी भनेको तराई रिजनमा आउने हो। सेम कुरो बुझाउँछ यसले। त्यो जमिनदार र अनि तालुकदारको कामलाई जमिनदारी र तालुकदारी भनिने हो हैन। अब इन्डियाको टर्म र यहाँको टर्ममा अलि नजुकिनु होला। जमिनदार भनेर इन्डियातिर अब के बुझिन्थ्यो भन्दाखेरि त्यो भनेको अब जसको ल्यान्ड ओनरसिप हुन्छ वा भनौँ न जसले ल्यान्ड होल्ड गर्छ त्यसलाई जमिनदार भनिन्थ्यो। तर हामीहरू यहाँ कन्फ्युज हुनु हुँदैन हैन। यहाँ भनेको जिम्मेदारलाई नै जमिनदार भनेर पनि यहाँ भनिएको छ, त्यही भएर कन्फ्युज नहुनु होला। अनि 18th सेन्चुरीमा अब जमिनदारहरू इन्डिया र तराई दुबईमा थिए हैन। त्यस पछाडि अब के भयो भन्दाखेरि जमिनदारहरूले के गर्न थाले भन्दा पनि जमिनदारको काम के थियो भन्दाखेरि रेभिन्यू कलेक्टरहरू थिए कि जस्तै बिर्ता रकम लगायतका अब पहिलाको जति ल्यान्डहरू थिए तिनीहरूबाट रेभिन्यू कलेक्ट गर्ने, त्यस पछाडि अनि डिस्ट्रिक्ट रेभिन्यू अफिसमा पुर्याउने काम तिनीहरूले गर्थे। अनि हिल र तराई रिजनमा यस्तो सिस्टम थियो भने पनि काठमाडौँमा चाहिँ आफै उठाउँथे। अनि 1820 देखि 1837 को बिचमा तालुकदारी सिस्टम अनि 1861 देखि 62 एडीको बिचमा जमिनदारी सिस्टम आयो भनिन्छ हैन। त्यस पछाडि तिनीहरूको काम भनेको अब ल्यान्ड रेभिन्यू अफिसमा त्यो के अरे डिस्ट्रिक्ट रेभिन्यू अफिसमा त्यो दिने थियो, ट्याक्सहरू बुझाउने। त्यस पछाडि त्यति मात्र होइन कि धेरै कुराहरू गर्थे, जस्तै ट्याक्सहरू मात्र होइन, यदि कसैले अब बिउबिजन चाहिएको छ हैन, सिड्सहरू चाहिएको छ, यदि कर्जा चाहिएको छ भने पनि तिनीहरूले उपलब्ध गराइदिन्थे है। ट्याक्स कलेक्सन मात्र होइन त्यो पनि काम गर्थे। अनि यसले ट्याक्स कलेक्सनलाई इफिसियन्ट बनाउने मात्र होइन कि अब ठाउँमा यो इलाइट्सहरू पेरिफेरल जोनमा इलाइट्सहरू पनि स्थापना गर्नमा मद्दत गर्यो हैन। अनि तिनीहरूको अब एउटा जिरायत भन्ने ल्यान्ड हुन्थ्यो, जमिनदारको एउटा जिरायत भन्ने ल्यान्ड हुन्थ्यो जुन अरूले यो होल्ड गर्थे भन्दा पनि जिरायत भन्ने तिनीहरूको ल्यान्ड हुन्थ्यो, जमिनदारको ल्यान्ड हुन्थ्यो जसलाई खेतीपाती गरिदिने हैन, त्यसलाई अब बिउबिजन गरिदिनेदेखि लिएर धानसान काट्दिने जम्मै कुराहरू अरूले गर्थे, त्यो पनि फ्री अफ कस्ट है जिरायत ल्यान्डमा। त्यस पछाडि के भयो भन्दाखेरि 2007 मा अब जमिनदारहरूको लागि जमिनदार र पिजेन्ट्सलाई अब धेरै डिस्ट्रिक्टहरूमा त्यो आउन थाले हैन। के आउन थाले भन्दाखेरि कन्फ्लिक्ट आउन थाले जमिनदार पिजेन्टको लागि। के को लागि भन्दाखेरि अब यो जमिनदारी सिस्टम हटाउनु पर्छ भनेर के भयो भन्दाखेरि तिनीहरू पिजेन्ट्सहरूले के गर्न थाले भन्दाखेरि रिभोल्ट गर्न थाले कि कन्फ्लिक्ट अराइज भयो नि जमिनदार र पिजेन्ट्स बीच। त्यस पछाडि नि के भयो भन्दाखेरि अब 2010 मा ल्यान्ड रिफर्म कमिसनले यो भनेको एकदम एउटा इमोरल एक्सप्लोइटेसन हो, यसलाई हटाउनुपर्छ भने तापनि तत्कालै एबोलिस भएन। किन भन्दाखेरि अब एग्रिकल्चरल क्रेडिट कहाँबाट ल्याउने हैन, अनि फ्याट हटाउनु मिल्दैन जमिनदारी सिस्टम भने तत्कालै एबोलिस भएन। तर 2010 को कुरो के भयो भन्दा 2021 मा आएर धेरै प्रोभिजनहरू बनाए, त्यस पछाडि जमिनदारी सिस्टमलाई पनि एबोलिस गरे। अनि जमिनदारहरूलाई के गरे भन्दाखेरि जिरायत ल्यान्डलाई एसाइन गरे तिनीहरूको कम्पेन्सेसनको रूपमा। अनि यसैका साथमा फ्युडलिस्टिक फर्म अफ ल्यान्ड ओनरसिप पनि सकियो हैन, जुन फ्युडलिस्टिक थियो यो भनेको सकियो। अनि त्यस पछाडि के भयो भन्दाखेरि उखडा ल्यान्ड भनेको नवलपरासी, रूपन्देही र कपिलवस्तु लगायतका यो जिल्लाहरूबाट हटाइयो। र आजको लागि यति नै। आशा छ तपाईँहरूले भिडियोबाट केही न केही बुझ्नुभयो होला, केही भिडियो मन पर्यो होला। अब लाइक र सब्सक्राइब गर्नु होला, केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नु होला। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि पढ्दै राख्नुहोस्। धन्यवाद।